हेलो एभ्रिवान, वेलकम टु आवर च्यानल टुकुस टेक्नोलोजी। र आजको यस भिडियोमा चाहिँ बीएससी को 2079 को टियु को इन्ट्रान्सको रिजल्ट पब्लिस भइसकेको छ र तपाईहरुले इन्ट्रान्सको रिजल्ट आइसकेपछि कसरी रिजल्ट चेक गर्न सक्नुहुन्छ र तपाईहरुले एडमिट कार्ड र स्कोर कार्ड कसरी डाउनलोड गर्न सक्नुहुन्छ र त्यसपछि चाहिँ तपाईहरुले एडमिसन प्रोसेस कसरी स्टार्ट गर्न सक्नुहुन्छ भन्ने कुरा यो भिडियोमा डिटेल रूपमा भनिदिने छु। सो भिडियो स्टार्ट गरौँ है त। सो तपाईहरुले आफ्नो बीएससी को इन्ट्रान्सको रिजल्ट हेर्नु भएको छैन भने मैले यो तपाईहरुलाई यो रिजल्टको मेरिट लिस्ट त्यहाँ कमेन्ट सेक्सनमा डाउनलोड गर्नलाई राखिदिएको हुनेछु, तपाईहरुले डाउनलोड गरेर हेर्न सक्नुहुन्छ है त। सो यहाँ चाहिँ लगभग 4000 कति 500 जनाको नाम निकालेको छ र यो कुरा त भइहाल्यो, तपाईहरुले रिजल्ट मजाले हेर्न सक्नुहुन्छ। र अब स्कोर कार्ड डाउनलोड गर्नको लागि एडमिसनको लागि त स्कोर कार्ड चाहिहाल्छ। सो त्यसको लागि चाहिँ हामी TUIST को वेबसाइटमा आउनुपर्छ, tuist.edu.np है त। त्यसपछि अब यहाँ भनिसकेको छ जेनरल बीएससी को लागि स्कोर कार्ड कलरफुल प्रिन्ट गरेर राख्नुपर्छ। सो तपाईहरुले डाउनलोड गरेर बल्ल प्रिन्ट गर्ने है त। र हामी चाहिँ कलेजमा गएर एडमिसन लिनुपर्छ। सो एडमिसन लिनको लागि यहाँ कुनै प्रायोरिटी फर्म भर्नुपर्छ भन्ने कुरा तोकेको छैन, हामी डाइरेक्ट कलेजमा कन्ट्याक्ट गर्नुपर्छ। र सबैभन्दा पहिले चाहिँ तपाईहरुलाई बताउँछु स्कोर कार्ड कसरी डाउनलोड गर्न सक्नुहुन्छ। त्यसको लागि जेनरल बीएससी मा प्रेस गर्नु होला र त्यो प्रेस गरिसकेपछि अब यो इन्टरफेस आउने छ। त्यसपछि तपाईहरुले यहाँ चेक योर स्ट्याटस और प्रिन्ट स्कोर कार्ड भनेको छ, यहाँ प्रेस गरिदिनु होला र त्यसपछि यहाँ सबै आफ्नो डिटेलहरु भर्दै जानु होला है त। र म नि आफ्नो डिटेल भर्छु यहाँनिर। अब फिजिकल बायोलोजिकल, यहाँ कन्ट्याक्ट नम्बर, त्यसपछि डेट अफ बर्थ यानी इंग्लिशमा, त्यसपछि यहाँ भाउचर नम्बर। सो भाउचर नम्बर चाहिँ तपाईहरुले पहिले हालेको भाउचर नम्बर तपाईले याद हुनुपर्छ है त, त्यो चाहिन्छ, एकदमै इम्पोर्टेन्ट छ भनेर मैले पहिले फर्म भर्दाखेरि भनेको थिएँ। सो त्यो भाउचर नम्बर हाल्नुपर्ने हुन्छ। सो भाउचर नम्बर मैले नै हाले। सो चेक गरेर स्ट्याटस गरिदिसकेपछि तपाईहरुको यो स्कोर यहाँनिर देखाउँछ, मेरिट र्याङ्क यहाँ देखाउँछ र यहाँ कुनामा तपाईहरुले देख्न सक्नुहुन्छ डाउनलोड अप्सन भनेर देखाएको छ। सो यहाँ प्रेस गरिसकेपछि डाउनलोड स्कोर कार्ड भन्ने यहाँ तल छ। सो लास्टमा डाउनलोड स्कोर कार्ड छ, तपाईहरुले यसमा प्रेस गर्नु भने चाहिँ तपाईहरुको यो स्कोर कार्ड यहाँ डाउनलोड हुनेछ। सो तपाईहरुले यो स्कोर कार्ड डाउनलोड गरेर आफ्नो डिभाइसमा सेभ गर्न सक्नुहुन्छ र यसलाई चाहिँ अब जहाँ सेभ गरेर राखेर भयो नि वहाँ लगेर अब आफ्नो कुनै प्रिन्टरवाला दोकानमा लगेर प्रिन्ट गर्न सक्नुहुन्छ। कलरफुल प्रिन्ट चाहिन्छ भनेर भनेको छ। सो यो त भइहाल्यो स्कोर कार्ड कसरी डाउनलोड गर्ने। र एडमिसनको लागि चाहिँ प्रायोरिटी फर्म भर्नै पर्छ भनेर तोकेको छैन, प्रायोरिटी फर्म हुँदा नि हुन्न होला। र मैले चाहिँ कलेजमा फोन गरेर सोधेको थिएँ आफूले पढ्ने कलेजमा। सो त्यसमा चाहिँ अब नोटिस आफै निकाल्छ अरे के कलेजले। सो तपाईहरुले चाहिँ आफूले अब पढ्न चाहने कलेजमा चाहिँ फोन गरेर बुझ्नु होला। नोटिस निकालेपछि एडमिसन गर्न सक्नुहुन्छ कलेजमै गएर एडमिट कार्ड लगेर, एडमिट कार्ड भन्न आए स्कोर कार्ड लगेर। सो आजको लागि यति नै। होप तपाईहरुले यो कुराहरु बुझ्नुभयो होला। फेरि आउनेछु नयाँ भिडियोको साथमा। यदि केही कन्फ्युजन छ भने तपाईहरुले कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ। बाइ बाइ गाइस।